बर्दियाबाट माथि नोट पुर्याउन गाह्रो छ। 7 दिन नोटको भारी बोकेको। अब कति नोट छ भने उसले थाहा देशप्रति कति समर्पण भएको होला। नोटको भारी बोकेर त उसको ढाडभरि घाउको खत छ। त्यो बोरामा कोच्या नोटको भारी बोकेर ढाडमा घाउ भएको। त्यसको जिन्दगी जहाँको त्यही छ। अहिले यो बालुवा चालेर इँटा बोकेर जीवन बिताइरहेको छ। पालेको पोषित गरेको चिज टिक्दैन। त्यो पालन पोषण गर्नेले नै भन्न थालिसके नि माओवादीको दुर्दशा भएको अहिले अरू कारणले होइन नि। विदेशीले भनिदिन्छ हामीले 10 वर्ष यिनलाई पाल्यौँ पोस्यौँ राख्यौँ खुवायौँ, या त स्वार्थले या कहिलेकाहीँ बाध्यता र जबरजस्तीले। बेला बखतमा यो मुलुकले थेक्न नसक्ने गरी राष्ट्रघात भएकै छ के। साँच्चै भन्नुहुन्छ भने तपाईँ इतिहासको कुरा गर्नुहुन्छ भने किन 7 सालको कुरा। सुगौली सन्धि भने के हो? सुगौली सन्धिमा नेपाली जनताले त त्यो बिर्से जे पनि चाँडो बिर्सिने चलन छ है। अनि यहाँ इतिहास पढाउने चलन पनि छैन। विदेश पढेर ठुलो मान्छे हुने ठाउँ यो, आफ्नो देश पढेर ज्ञान लिने ठाउँ होइन। दुईटा मान्छे सुगौली सन्धि गर्न गएको होइन, सन्धिको वातावरण बनाउन गएको। देशको राष्ट्राध्यक्षले सरकार प्रमुखले सही गरेर सन्धि हो त्यो भएर म आज यसमा बढ्ता जान चाहन्न। तर कस्तो सन्धिको बन्दोबस्तकर्ता होला जो दुईटा मान्छे सम्झौता गर्ने सन्धिको कुरा गर्न गएको बेलायतसँग एउटा फर्केर आउनुभयो, एउटा उतै जग्गा जमिन जोडेर उतै बस्नुभयो। देश कहिले पनि फर्कनु भएन। कस्तो प्रतिनिधि छान्या होला जो देशको लागि सन्धि गर्न सम्झौता गर्न गएको मान्छे विदेशीको गुलामी गरेर उसैले दिएको जग्गा जमिन लिएर उतै घरबास गरेर देशै छोडिदियो। कस्तो राष्ट्रघात भन्ने त्यो होइन र? एकदमै भनेपछि सन् 1816बाट नै यो सिलसिला त्यो सन्धिदेखि है सुगौली सन्धि। त्यही बेला मैले पटक पटक भनेको छु नि बेलायती हरूले कति कुरा इमान्दारीपूर्वक त्यो राज्य छोडेर जाने बेलामा त्यहाँ इमान्दारी गरेका छन् नि। हाम्रो त्यो अरू लामो किन चाहियो? त्यो के अरे कुटी गुन्जी नाभिका मान्छेहरू जो अहिले जो चुच्चे नक्साको कुरा छ नि, महाकाली पूर्व नेपाल हो उतै सम्पर्क गर्नु भनेर बेलायती सरकारले ती मान्छेहरूलाई लेखेको चिठी अहिले साबित छ है। एकदमै हामी नेपालको भूमि भनिरहेका छौँ तर सन्धि गर्न जाने मान्छेले यस्तो गद्दारी। रातभरि दिनभरि पैसा राख्ने ठाउँ हुँदैन। यहाँ पश्चिमबाट सूर्य उदाउँछ भन्ने यिनै नेताहरू होइन र अहिलेका। एकदमै महाकाली नदी महाकाली पूर्व नेपाल भनेपछि त महाकाली नेपालको हो नि। आजको दिन महाकाली नेपालको छ। अनि त्यो नभएको हो भने त्यो कसले गरेर नभएको? हेर्नुहोस् त त्यही बेला त्यो सन्धि गर्नेहरू को थिए? भडा ठुलो पालै पालो प्रधानमन्त्री भइराख्नु भएको छ त। त्यही त म भन्छु, प्रधानमन्त्री मात्रै होइन अब सब थोक भएका छन्। त्यसकारण यहाँ कोही त्यसमालेमा अनि मलाई त्यही त अस्ति चाहिँ नि यो तपाईँको 5 प्रधानमन्त्री मिलेर यो त चाहिँ नि विदेशीको हस्तक्षेप बढ्यो भनेर भनेको सुन्दा मरी हाँस उठ्यो क्या। यो जति हस्तक्षेप बढाउनु सबै तिनै त हुन्। तिनले गरेर हस्तक्षेप हात हो। कसको नाम लिउँ म र कसको पालाको बयान गरौँ? त्यति नाङ्गे पनि नाच हुन्छ कहीँ? दुनियाँले नाङ्गै देखिरहेको छ। तपाईँ बडा ठुलो त्यो इम्परर्स न्यू क्लास भन्ने एउटा कथा पढ्नुपर्छ क्या। पढ्नु पर्थ्यो अब हामी एसएलसी दिने बेलासम्म। राजा नाङ्गै छ, सबैले लुगा लाएछ मारेर थप्पड मारिरहने है। एउटा बच्चो अबोध बालकले होइन राजा त नाङ्गै पो छ त भनेपछि मात्रै झस्याङ्ग वास्तवमा नाङ्गै छ भनेर भन्ने। यस्तो हो, यस्तो भयो देश। कसले झुक्याएको? सर्वोच्चको बकसी प्रधानमन्त्री हो नि त अहिलेको प्रधानमन्त्री। अब जनताको प्रधानमन्त्री कसरी भन्ने हो? होइन हिजो 17,000 मान्छे मारे बापत 83 जना बकसे सांसदले अवधि सकिएर घर बसेको अवधि सकिएको सांसदलाई पुनर्स्थापना गरिदिएर जोडिदिएको संसदले तपाईँले राजा छैन, धर्म छैन, संहिता लागू हो भन्नुभयो। त्यो कुरा मैले नमाने हो। यही कुरा जनताले जनताको माध्यमबाट, भोटको माध्यमबाट वा
विधि पुऱ्याएर गरे अब मैले भन्नुपर्ने के छ र त्यहाँ जनताको कुरा त मैले नि त मान्नु पर्यो नि म आजसम्म कराइरहेको छु यस कारणले कि त्यहाँ तपाईँले जबरजस्ती गर्नुभयो न प्रस्ताव राख्नुभयो न त्यहाँ छलफल गर्नुभयो अब एउटा नीतिगत सिद्धान्तगत कुरा मानौँ भने पनि तपाईँ सम्झौता गर्न दिल्ली जानुभयो अघि न त्यही त्यो दिल्लीमा 12 बुँदे सम्झौता गर्नुभयो अब 12 बुँदे सम्झौतामा कहाँ भनेको छ राजा नराख्ने त्यहाँ त छैन अनि 12 बुँदे सम्झौतामा यो चाहिँ नि धर्मनिरपेक्ष हुनुपर्छ कहाँ भनेको छ छैन संहिता लागू गर्नुपर्छ कहाँ भनेको छ छैन अब जुन अब सम्झौता एक ठाउँ गर्न जानुभयो फेरि तपाईँ त्यो सम्झौताप्रति पनि इमान्दार हुनु भएन क्या हाम्रो देशको राजनीतिक मान्छेको राजनीति भने जे गरे पनि हुने जति झुटो बोले पनि हुने जति मनबरी गरे पनि हुने जति अनैतिक भए पनि हुने राजनीतिमा जे पनि चल्छ भने मतलब वेश्यावृत्ति त चल्दैन त अहिले यो काङ्ग्रेसले नेपाली जनताको सामु कसरी मुख देखाउने होला त्यो काङ्ग्रेसका 7 जना र काङ्ग्रेसको सन्त नेता किशुनजीले बनाएको संविधान 47 को यो एमालेका नेता र वाम पक्ष जति सबै मिलेर बनाएको यो 47 को संविधान हुँदा राजा समेत सहभागी भएर बनाएको संविधान सकलै नेपालको प्रतिनिधित्व भागै हो त्यहाँ अब नमिलेको कुरा त्यसलाई सच्याउँदै मिलाउँदै नयाँ आवश्यकता अनुसार संविधानमा फेरबदल गर्दै जाने कुरा चाहिँ 72 को संविधानमा चाहिँ गनेरै साध्य नहुने गरी संविधान संशोधन गर्दै हिँड्ने तपाईँ कति ताली भयो मलाई त सम्झना पनि छैन छिनछिनमै संविधान संशोधन गरिदिने सम्झनै छैन तर 72 को 47 को संविधानलाई एक मौका नदिएर आफ्नै नेताले आफैले बनाएको संविधान काङ्ग्रेसले बनाएको होइन यहाँले भनिहाल्नु भने काङ्ग्रेस वाम राजा सबै मिलेर बनाएको वामले बनाएको होइन आफैले बनाएको संविधानलाई लात्ती भकुण्डो खेलेर माओवादीले बन्दुक देखायो भन्दैमा त्यो बन्दुक के रहेछ अहिले देखियो नि सर्वहाराको अधिनायकत्व कहाँ छ आज यी अधिनायकका नेताहरू कहाँ छन् आज सबै त 5 स्टार 7 स्टारमा छन् जनता जहाँको त्यहीँ छ मैले एउटा अन्तर्वार्तामा भनेको छु त्यहाँ पर तपाईँ अहिले मेरो घरमा हुनुहुन्छ अलिकति त्यो सडकभन्दा उतातिर एउटा भाइ बस्छ त्यहाँ नोटको भारी बोकेका भाइ के त्यति बेला लुटेको नोटको भारी बोकेर उहाँ बर्दियाबाट माथि नोट पुर्याउनु गाह्रो छ 7 दिन नोटको भारी बोकेको अब कति नोट छ भने उसले थाहा देशप्रति कति समर्पण भएको होला अब नोटको भारी बोकेर त उसको ढाडभरि घाउको खत छ त्यो बोरामा कोच्या नोटको भारी बोकेर ढाडमा घाउ भएको त्यसको जिन्दगी जहाँको त्यही छ अहिले यो बालुवा चालेर इँटा बोकेर जीवन बिताइरहेको छ नोटको भारी बोकिदिने चाहिँ त्यो भारीवाला मान्छे कहाँ छ तपाईँ हेर्नु यस्तो ठगी यस्तो बेकायदा यस्तो झुट यस्तो बेइमानी र एउटा नौटङ्की र चाहिँ निर्लज्जताको पराकाष्ठा यत्रो विधि वर्ष मुलुकको समय खेर गएर के भयो के त्यसकारण तपाईँले संस्कार मासेर जीवन मासेर जीवन खोज्ने जस्तो कुरा भयो क्या यो नेपालको राजनीतिक व्यवस्थाले नै अन्तत त्यो त्यतातिर त्यही त संविधान गलत भयो भने आफ्नो अनुकूलको मनपरी गर्नलाई तपाईँ आफ्नो आफै व्याख्या गर्ने हुनुभयो संविधान भने लरीबरी होइन नि जसलाई जता मन लाग्यो जे मन लाग्यो त्यही गर्ने कुरा होइन नि संविधानले तपाईँले आजको दिन कानुनले छुवाछुत छैन कि छैन नि तर भावना र व्यवहारमा त्यो छुवाछुत अझै बाँकी छ छुवाछुत त राजा महेन्द्रले नै गैर कानुनी बनाइदिइसक्या हो एकदमै है तर त्यो भावना अझसम्म पनि छ कतिसम्मको भावना छ भने सर्वहाराको अधिनायकत्वको व्याख्या गरेर ठुलो जातले चाहिँ नि यो गरे त्यो गरे भनेर मान्छे काट्ने मार्ने गरी आएको इतिहास भएको पार्टीका केन्द्रीय नेताले अस्ति 8-9 महिना अगाडि बिचरा दुईटा छिटी एक आपसमा प्रेम गरेर बिहा गर्ने सहमति गरेकोमा दुलै लिन गएकोमा त तल्लो जातको मान्छेले हाम्रो गाउँमा आएर चाहिँ छोरी लिन आउने भनेर त्यसलाई पिट्दा खोलामा हालेर फ्याँकिदिया होइन भने एकदमै रुकुम घटना कुन गाउँले गर्यो त्यो काम त्यो गाउँभरि कस्तो कुन वर्गको मान्छे बस्छन्
र त्यसको अगुवाई कुन पार्टीको नेताले गरिरहेछ म नाम भन्न चाहन्न। यसरी बुझ्नु पर्यो कुरा। कानुनले मात्रै पनि हुँदैन, व्याख्या र बयान भने यस्तो कुराहरू है। अहिले तपाईँलाई मैले दलित भन्यो भने तपाईँ अहिले मलाई कुट्न आइहाल्नुहुन्छ, रिसाउनुहुन्छ, ल मलाई दलित भनिस् भनेर। तर तपाईँ दलितको कोटा चाहियो भनेर चाहिँ म दलित हुँ भनेर पहिले निवेदन लेखेर जानुहुन्छ। दलित भने के हो? न मान्छे कु मान्छे भने हो। तपाईँ न मान्छे हो कि मान्छे हो? म चाहिँ ठुलो मान्छे, तपाईँ सानो मान्छे। देशको संविधानले नै तपाईँलाई विभेदकारी बनायो हो। मैले यहाँनिर भने संविधान गलत छ। तपाईँ पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ। इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई झन् बढ्ता हेर्नुपर्छ। यो जायज कुरा हो। तर तपाईँको स्वार्थको लागि चाहिँ तपाईँ अछुत भएर तपाईँ मौका लिने, तपाईँ हिजोको उत्पीडनमा परेर दुःख पाउनु भएको छ, तपाईँले मौका पाउनु, तपाईँको हक त त्यहाँनिर पो त हो है। अब तपाईँलाई मैले भाइ दलित भनेर भने तपाईँलाई कति रिस उठ्ला। तर लेगल्ली चाहिँ तपाईँ कानुन त तपाईँ आफूलाई दलित साबित गरेर तपाईँ सुविधा लिँदै हुनुहुन्छ। कसले गरायो काम? सबै जातको साझा फुलबारीलाई राजा पृथ्वीनारायण शाहले भनेको, यो साझा फुलबारीलाई चुन्ने, लुच्ने, फ्याँक्ने, डिभिजन गर्ने आज देशको के भयो? तराईतिरको मान्छेले हामीलाई मधेसी भनेर हेप्यो भन्छ, पूर्वतिरको लिम्बूले हामीलाई नागथेप्चे भनेर हेप्यो भन्छ, पश्चिमतिरकोलाई हामीलाई चिम्से मगर भनेर हेप्यो भन्छ। सबैले सबैलाई हेप्यो भनेर टाढिया मात्रै छन्, जुटिया छैन। विभाजन क्षेत्रीय, किनभने यो देशमा 20% भन्दा बढ्ता एउटा कुनै वर्गको बहुमत भएको क्षेत्रै छैन। सयौँ जात थरी भएको देशमा यसरी मिसिएर मिलेर काला गोरा राता पहेँला चुच्चे थेप्चे सबै दाजुभाइ जस्तो आँगन सेयर गरेर आँगन बाँडेर बसेको देशलाई तपाईँकै हामी दुईवटा छौँ, तपाईँ लिम्बू कोटा लिन दौडिने, म क्षेत्री कोटा लिन दौडिने भयो। तपाईँले दुःख पाएको लिम्बू हो भनेर मैले नभन्ने भाइ। दुःख पाएको छ भने दुःख पाएको, किनभने लिम्बूले दुःख पायो मलाई के मतलब? नेपालीले दुःख पाएको भएन। नेपालीले दुःख पाउनु पर्यो हो। त्यसको निमित्त तपाईँले देश बलियो पार्नु पर्यो। यहाँनिर यो संविधान गलत छ। फेरि यो संविधानले टुटाउने काम गरेको छ, जुटाउने काम गरेको छैन। त्यसकारण म बारम्बार भन्दैछु यो संविधान गलत छ। देवाजीको चाहिँ नयाँ फेरि सुरुवात भएको छ। अब ठ्याक्कै उहाँको सुरुवात सँगसँगै चाहिँ अब ओलीको कार्यकालभरि हराएको चाहिँ जस्तो बालवाटार प्रकरणमा मुसिनु भएका चाहिँ पूर्व उप प्रधानमन्त्री विजय गच्छताराजी चाहिँ एकैचोटि चाहिँ विशेष अदालतमा पुग्नुभयो। फेरि त्यो भयो। यसलाई संयोग भन्ने कि यसलाई चाहिँ नियोजित भन्ने त्यो आफ्नो ठाउँमा होला। यसैलाई जोडेर मान्छेहरू चाहिँ भनौँ न रौतहटमा चाहिँ त्यत्रो काण्ड गरेका चाहिँ मोहम्मद अफ्ताब आलमलाई पनि त्यहाँ चाहिँ उनको पनि छुट्ने दिन नजिक छ भनेर मान्छेहरूले भन्छन्। यो राजनीतिले अर्थात् देवाजीले उहाँबाट हामीले आशा गर्नुपर्ने यस्तै चिज हो नि त भन्ने कुरा के मेरो तपाईँलाई। म फेरि त्यसैमा तपाईँको कुराको जवाफ दिनुभन्दा अगाडि यो संविधान गलत छ भन्दै, यो संविधानले संरक्षण गरेको कुरा भयो। अनि तपाईँले संविधानको यी अङ्ग प्रत्यङ्गलाई निजीकरण गर्नुभयो। चाहे त्यो हिजो ओलीजीले निजीकरण गरे होस्, चाहे सत्ता फेरिएपछि लुच्चा लफङ्गाहरूले अब अर्को सत्ता आयो म त्यसको चाकरी गरेर गर्छु भनेर शेरबहादुरजीपट्टि लाग्या होस्। नेपालमा एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस्। हजुर, 1.5 वर्षदेखि हराइरहेको मान्छे, यसरी हेरौँ न, तपाईँले भन्नुभएको कुरालाई नै म व्याख्या गर्नु खोजेको। एकदमै अदालतले नदेखेको मान्छे, हजुर, तर सर्वत्र यत्र तत्र बडा मञ्चमा बसेर ठुलो मान्छे भइराखेको मान्छे 1.5 वर्षदेखि। हजुर, सत्ता परिवर्तन भएको भोलिपल्ट यो शेरबहादुर देउवा सरकारको नेपाली जनतालाई पहिलो अफर भन्ने बेलामा कोभिडको लागि पैसा दियो यताउति भन्ने, त्योभन्दा पनि पहिलो के भयो यो देशमा? सबैभन्दा पहिलो काम सत्ता परिवर्तनपछि 1.5 वर्षदेखि मञ्चमा यत्रतत्र देखिएको, हिजो ओलीकै सरकारलाई म्यानिपुलेट गरेर पनि यत्रतत्र देखिएको, आज त ओली हटेर आफ्नै सरकार आएको मान्छे अकस्मात अदालतमा हाजिर भएर, विशेष अदालतमा हाजिर भएर
अदालत त 10 देखि 5 सम्म नै चल्छ भाइ। एकदमै हाजिर भएर बयान पनि आजै 10 करोड होइन 11 करोड 12 करोड हो क्या अरे, 10 करोडदेखि 12 करोडको बिचको आरोप भएको मान्छे अदालत आजै हाजिर भएर अदालतमा आजै बयान सकिएर पुरा अदालत बसेर थुनछेक बहस पनि आजै सकिएर त्यहाँबाट गएर 10 लाख धरोटी पनि आजै कायम भएर 10 लाख पैसा पनि अहिले जम्मा भएर 10 लाख पैसा क्यास जम्मा हुनलाई विधि पुग्नुपर्छ भाइ। आजकै दिन त्यो पैसा कहाँबाट आउँछ? त्यो 10 लाख भने सानो पैसा होइन। भलै आरोपको दाँजोमा 10 लाख सानो थियो कि ठुलो थियो, म यसमा बहस गरिरहेको छैन, तर 10 लाख आजै जम्मा भएर आजै तपाईँलाई चाहिँ नि धरोटी राखेर रिहा हुने तहको देशमा कत्रो उत्पातको फास्ट फरवर्ड काम होइन? के फास्ट ट्र्याक त यस्तो कुराको हो, फास्ट ट्र्याक भयो। यहाँभन्दा लज्जास्पद कुरा यो दुनियाँमा के हुन्छ? त्यस पछाडि क्याबिनेटको बैठक बस्यो अनि कोभिडलाई 5 अरब रुपियाँ हाल्यो, पहिलो काम गरे भनेर सरकारले चाहिँ ठुलो धाक लगायो। हेर्नुहोस् त। हजुर। त्यसकारण चाहे हिजो ओलीजी होस् चाहे अहिलेको ऊ होस्, तपाईँले देशको अङ्ग प्रत्यङ्गलाई राजनीतिकरण गर्नुभएको छ। त्यहाँ त नेपाली जनता नेपालको वकिल हुनुपर्ने नि, देशको वकिल हुनुपर्ने नि। आजको दुर्भाग्य त यही छ। म रात दिन भनिरहेको छु, तपाईँ पुलिस अफिसमा जानुहोस्, पहिले थाहा पाएर जानुपर्छ कुन पार्टीको अफिसर हो यो भनेर। सिडिओ अफिस जानुहोस्, कुन पार्टीको सिडिओ थाहा पाउनुहोस्। सिंहदरबारमा जानुहोस्, पहिले साइनबोर्ड हेरेर जानुहोस् यो कुन चाहिँ ट्रेड युनियनको पार्टीको कर्मचारी छ यहाँ, तपाईँ कुन चाहिँ ट्रेड युनियनमा हुनुहुन्छ त्यो पत्ता लगाएर जानुहोस्। विश्वविद्यालय जानुहोस्, कुन चाहिँ पार्टीको भाइस चान्सलर, कुन चाहिँ पार्टीको रेक्टर छ। स्कुल जानुहोस्, पार्टीको छ। विद्यार्थी पार्टीको, घर पार्टीको, हुँदा अस्पताल पार्टीको, बिरामी पार्टीको। भा मेरो बिरामी छ डाक्टर साहब हेरिदिनुहोस् है, म तपाईँको हामी एउटै पार्टीको। उहाँको बिरामी भएदेखि त्यो बिरामीको ज्यान गयो। अहिले कोभिडको भ्याक्सिन, डबल डोज भ्याक्सिन लुकी आफ्नो मान्छेले दिइरहेको छ। हजारौँ छ यस्तो घटना। खोइ देशको जनताले पाउने न्याय भने यस्तो हो, निसाफ यही हो, जनता भयो वापत पाउने कुरा यही हो। ओली होस् कि देउवा होस् कि सोवा के मतलबको कुरा हो एकदमै। त यो संविधान गलत छ। म फेरि त्यही भनिरहेको छु। त्यसो भएको हुनाले एकपटक हेर्नुहोस्, आमूल परिवर्तन गरिकन लिडको लाउनु पर्ने छ। लिडको लाउने हलो जोतेको चाहिने बारीमा तपाईँले त्यो डल्ला फुटाउनु भएन भने चाहे मकै रोप्नुहोस् पनि फल्दैन, कोदो रोप्नुहोस् पनि फल्दैन, धान रोप्नुहोस् पनि फल्दैन, केही रोप्नु पनि फल्दैन। किन त डल्लै फुटेको छैन। तपाईँ हिल्याउनु पर्यो, मिलाउनु पर्यो, सम्याउनु पर्यो, अनि मात्रै रोप्नु पर्यो। सर एउटा कुरा नि, जस्तो ओलीजीका चाहिँ उहाँको प्रधानमन्त्रीत्व कालमा त्यत्र चाहिँ भ्रष्टाचारका कुराहरू भए भनेर धेरै उछालिएको थियो। अब अहिले देउवाजी हुनुहुन्छ, उहाँको कालमा पनि अब त्यसको छानबिन हुने त नहोला, अरू पनि काण्डहरू स्वाभाविक रूपमा आउलान्, अर्थात् नआए राम्रो हुन्थ्यो भन्ने हाम्रो सदिच्छा पनि हो। अब यसको हिसाब किताब चाहिँ हुँदैन त? के हो यो खास? यही त जबसम्म यी सबै कुराको हिसाब किताब हुँदैन तबसम्म देशवासीले अब राजनीतिलाई, पार्टीलाई पत्याउने आधार भएन। जो आए पनि उस्तै भएपछि कसैमाथि भर भएन। आज राजनीतिक पार्टीहरूको यो दुर्दशा र यो बेहाल भएको कारण यसो भएर हो। अब पार्टी त अरूले किन भन्नु पर्यो र स्वयं पार्टीकै मान्छेले पार्टी छोडे नि। ओलीको गति हेर्नुहोस् न, पार्टी छोडेर अर्को पार्टी बनाए पनि छैन, अर्को पार्टी खडा गरे पनि छैन। म त्यही पार्टीको हुँ भन्दै गर्छ। पार्टी व्यवस्थाको आफैले नियम बनाएको, अर्कोले बनाएको पनि होइन। त्यही नियम म पालन गरिरहेको छैन र म अर्को पार्टीको प्रतिपक्ष दलको मान्छेलाई म मेरो हुँ भनेर यहाँ चाहिँ नि के अरे राष्ट्रपति कहाँ पुगेको छ। उसले मेरो हो भनेको र उसले मेरो हो भनेको जोड्यो भने अहिले भएको बालवाला संसदको सदस्यभन्दा बढ्ता हुन्छ। कसको चाहिँ कता हो यस्तो पनि हुन्छ। फेरि म भन्छु संविधान दोषी छ, संविधान दोषी छ। तपाईँले यो चाहिँ ब्रिटिस पार्लिमेन्टेरियन सिस्टम, वेस्ट मिनिस्टेरियल सिस्टम लागू गर्नुभएको हो देशमा भने
त्यहाँ राष्ट्रपतिको भूमिका के हो त्यो प्रश्न छ। त्यहाँ संसदको तल्लो सदन भने के हो, माथिल्लो सदन भने के हो, त्यो प्रश्न छ। अब तपाईँले संसारको सबै कुराको खिचडी हाल्नुभयो यहाँ। यो समानुपातिक भने के हो? समानुपातिक भनेको दुनियाँ झुक्क्याउनलाई। तपाईँ लिम्बू, तपाईँ जनजातिबाट तपाईँ आउनुभयो, तपाईँले बाहुनी बिहा गर्नुभयो उतातिर, ऊ त अन्य वर्गमा पर्यो। तपाईँ लिम्बू भन्यो भने त उहाँ तपाईँ एउटा सिट मात्रै भयो, उहाँ यतापट्टि आचार्य नै लेखिरहनु भएको छ। अनि उहाँ आचार्य भएर फेरि त्यही संसदमा आइरहनु भएको छ। अहिलेको एमालेको 10औं एमालेको बहालवाला मन्त्री पदाधिकारी नेताहरू कई श्रीमती साक्य, प्रधान, तुलाधर, श्रेष्ठ सबै संसदमा छन्। तपाईँले कस्तो सिस्टम बनाउनु भयो? पछाडि परेको वर्गको प्रतिनिधित्व गराउन गरे त्यस्तो हुन्छ? त्यसैले हेर्नुहोस्, हर हिसाबले जता हेर्नुहोस् यो संविधानको बेकायदा र यो संविधानको दुरुपयोग र तपाईँको इच्छा अनुसारको म्यानिपुलेसन भएको हुनाले यो देश यस्तो भएको। नत्र भने त्यस्तो गलत प्रतिनिधित्व हुँदैन नि, होइन? त्यसले गर्दाखेरि हाम्रो त एक सूत्रीय मिसन, यो देशमा संवैधानिक राज संस्था भएन भने, सनातन आफ्नो पहिचान कायम भएन भने, सबको आफ्नो आफ्नो पहिचान छ, त्यो पहिचानको मान्यता हुनुपर्छ। तपाईँको आफ्नो विशिष्ट पहिचान छ, किराँतको पहिचान छ, बुद्धको पहिचान, संसारको पहिचान छ, नेवारको कला संस्कृतिको आफ्नो पहिचान छ। यिनले सिकेको चाहिँ के भने मास्ने, नाच्ने, तोड्ने, फोड्ने, बिगार्ने, भत्काउने, सिद्धाइदिने, पड्काइदिने। किनभने उहाँको देउताले सिकाएको त्यही हो। कार्ल मार्क्स उहाँहरूको देउता, उहाँहरूको देउताले त्यो दास क्यापिटल भन्ने 7 पेजको एउटा नोट लेख्नुभयो आजभन्दा 200 वर्ष अघि। किन लेख्नुभयो भने त्यति बेला त्यहाँका उद्योगपतिले त्यहाँको श्रमिकहरूलाई शोषण गरेको देखेर त्यसको विरुद्धमा लेख्नु भएको पेपर हो त्यो, है। यहाँ हाम्रो माओवादीले बुझ्या के भयो भने घरमा वर्षभरि ढिँडो खान पुग्ने मकै भएको मान्छे उसको आँखामा शोषक भयो, अनि त्यही मकै खोसेर खान्न बाउनलाई बाँडिदिने, पढिरहेका बच्चालाई डाँडा डाँडा घुमाएर माटो छुन सिकाउने, होइन कि माटो बिगार्ने, भत्काउने, लुटेर खान मात्रै सिकाउने। अहिलेको अर्को 10औं 20औं वर्ष देशमा शान्ति हुँदैन भाइ, जोसुकै आओस्। 8 वर्ष 10 वर्ष 6-7 क्लास पढेको बच्चालाई तपाईँले स्कुलबाट झिकेर बन्दुक बोकाएर डाँडा डाँडा कुदाउनु भयो। त्यो मान्छे अहिले 40-45 को उमेरको भयो आजको दिन। एउटा दुईवटा मान्छे होइन, 10औं लाख मान्छे त्यस्तो भयो। यिनीहरूले सिप हातमा सिप पनि छैन, गर्न जाने पनि केही छैन, लुटी खान जाने मात्रै छ। अलिकति काम गरी खान्छु भन्ने जति विदेश पलायन हुनुभयो, फर्केर बाकसमा आउने हो। यहीँ बस्ने जतिले लुटेर खाने हो। त्यसैलाई पाल्दैमा देशको बजेट सत्यानाश भयो। तपाईँ भएको पैसाको 20% खर्च गर्न नसक्ने नालायक हुनुहुन्छ। पैसा दिएर के गर्नु तपाईँलाई? हेर्नुहोस् त, यत्रो विधि वर्ष 31 वर्ष भयो नि यो व्यवस्था परिवर्तन भएको। एकदमै 30 वर्षको पञ्चायतले यो गर्यो, 30 वर्षको भन्दै हुनुहुन्छ नि। यो देशमा भन्ने गरे त्यही होइन। आज 31 वर्ष भयो यो भएको। 13 वर्ष त राजा फ्याँकेकै भइसक्यो, 13 पुगेर 14 वर्ष लाग्यो, है। अनि भयो चाहिँ के त? सरले नि जस्तो संवैधानिक राजतन्त्र नभए चाहिँ देशमा अकल्पनीय दुर्घटनाका कुराहरू गरिराख्नु भएको छ। अब हिजो राजा हुँदाखेरि पनि चाहिँ राजाको वरिपरि त्यत्रो मासमहल, धेरै चाहिँ सत्ता सुविधामा पुगेका मन्त्री प्रधानमन्त्री भएका मान्छेहरू पनि तमाम थिए। एउटा ठुलो झुन्ड त त्यहाँ थियो नि त। आज सडकमा चाहिँ राजा चाहियो, संवैधानिक व्यवस्था चाहियो भनेर केशरबहादुर विष्टज्यू मात्रै कराउनु पर्ने अवस्था चाहिँ किन? होइन, अब कतिलाई अल्छी लाग्यो होला, कतिले जोखाना हेऱ्या होला। अब म चाहिँ नि लाटो भूत लागे जस्तो कराइरहेछु, हिँडिरहेछु। अब त्यसै भएर अरू धेरैलाई भन्नलाई सजिलो पनि भएको छ। अर्को साथीहरूले पनि कराइरहनु भएको छ। त्यो अब बिस्तारै यो हुँदै जान्छ। यसलाई पोलिटिकल टर्ममा ब्यान्ड वागन इफेक्ट भन्छ, अथवा रेलगाडी गुडेपछि फटाफट रेलमा चढ्छ मान्छे। त्यो बसिरहेको रेलमा को चढ्छ र? अरू बेला रेलगाडी त हाम्रो लागि टाढाको कुरा हो, बानी नपरेको कुरा। रत्न पार्कको साझा बस भन्नु न, बस बसिरहेछ, को चढिरहन्छ त्यहाँ? बस जानला हिँड्यो भनेपछि अनि सबै दौड्दै झालबाट हुन्छ कि ढोकाबाट हुन्छ कि पसेर बसमा बस्छ नि। अब अहिले झालबाट पस्नु सुरु हुने बेला हुन लाग्यो।
अब अवस्था त्यतातिर सर एउटा कुरा यही त अब राजा अहिले नहुँदाखेरि र फेरि चाहिँ राज संस्था चाहियो भन्ने व्यक्तिहरूको चाहिँ मुख्यतः तीनवटा चाहिँ कुराहरू आउँछन् क्या। एउटा चाहिँ सेनाको सहयोगमा राज संस्था फर्किने खालका कुरा र अर्को चाहिँ तपाईँहरू जस्तो जनताले नै चाहिँ भनौँ न जनतै आएर चाहिँ राजा ल्याउनुपर्छ भन्ने र कति चाहिँ विदेशीको सहयोग। अब भारतमा पनि चाहिँ भारतीय जनता पार्टी छ, मोदीजीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ सङ्घका कुराहरू योगीजीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा पनि नेपालमा राज संस्था चाहिँ पुनर्स्थापना गर्न सकिएला भन्ने यो तीनवटा मध्ये उत्तम विकल्प अर्थात् तपाईँलाई लागेको कुरा चाहिँ कुन चाहिँ उत्कृष्ट भनौँ जनताले सबैभन्दा उत्तम विकल्प राम्रो विकल्प जनतामा चेतना पुगेर जनताले नै महसुस गरेर ल्याएको परिवर्तन राम्रो हुन्छ, दिगो हुन्छ। हजुर उचालेको आदेश दिएको निर्देशित भएको पालेको पोषित गरेको चिज टिक्दैन। त्यो पालन पोषण गर्नेले नै भन्न थालिसके नि माओवादीको दुर्दशा भएको अहिले अरू कारणले होइन नि। विदेशीले भनिदिन्छ हामीले 10 वर्ष यिनलाई पाल्यौँ, पोस्यौँ, राख्यौँ, खुवायौँ, तालिम दियौँ, हतियार दियौँ, बर्बाद भयो, नचाहिँदो मान्छे फेला परिएछ भनेर त्यो विदेशको जरसावरले भनिराखेको सुन्नु भएन? एकदमै त्यो अर्का भरमा गरेपछि त्यस्तो हुन्छ क्या। त्यो नेपालको जगमा यहाँको माटोमै आउनु पर्यो नि है। त्यसको अभियान हो हाम्रो। त्यसै भएर त यो अभियान हो, यो पार्टी होइन। हामी अहिले जे काम गरिरहेका छौँ यो पार्टी होइन। जुन पार्टीमा लागेका मान्छे भए पनि, स्वतन्त्र भए पनि वा पार्टीमा भए पनि यो तिनवटा कुरा त ठिक हो भनेर पत्यार लागेको ठिक लागेको मान्छे आउन सकोस् भनेर हामीले यसलाई राष्ट्रिय शक्ति नेपाल भनेको यो राष्ट्रिय शक्ति नेपाल अभियान हो। तिनवटा कुराको लागि अभियान हो। तपाईँले मलाई अहिले तपाईँको कृषि नीति के, तपाईँको स्वास्थ्य नीति के, उद्योग नीति के भनेर सोध्नुभयो भने मसँग जवाब छैन। भले मेरो व्यक्तिगत कुरामा होला, तर यो अभियानको लक्ष्य त्यो होइन। अभियानको लक्ष्य जम्मा तीनटा। नत्र देश रहँदैन। के गरे भने नरहँदैन भने संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान भएन भने, संघीयता खारेज भएन भने यो देश रहँदैन। अब देश राखौँ न बाबा, त्यसपछि तपाईँलाई जुन पार्टी मन लाग्छ त्यही पार्टीको काम गर्नुहोस्, तपाईँलाई जे राज्य गर्नुहोस् गर्नुहोस्, तर यो तिनवटा कुरा नछुनुहोस्, नचलाउनुहोस् है। नभएको काम गरे हुनाले अहिले यस्तो भएको कारण त्यसो भएर हो। भित्र मनमा यिनीहरू सबैलाई महसुस छ। काङ्ग्रेसमा देख्नु भएन हजारौँ क्रियाशील सदस्य र चाहिँ यो महासमितिका सदस्यले लेखेर यो राज संस्था फ्याँके त गलत भयो। किन? उनकै नेता बिपीले भनेको कुरा मैले भने हो यो होइन। कति वर्ष अगाडिदेखि बिपीले भन्नुभयो अरू जेसुकै गर भाइ। राजासँग मैले दुःख पाएँ व्यवहारमा। कति वर्ष उहाँले जेल पनि खानुभयो, तर पनि राजा नफ्याँक है, यो संस्था नफ्याँक है भन्नुभयो नि त। किन भने होला? सुविधा पाएको मान्छेले तपाईँले मलाई शैलीसँग दोष लगाइदिन सक्नुहुन्छ। त राजाको मन्त्री थिइस्, बडा राजाको एकदम यो व्याख्या बयान गरिरहेछस्। बिपी त राजाबाट दुःख पाएको मान्छे हो नि एकदमै। त उहाँले किन भन्ने होला? यही मदन भण्डारी म आज सार्वजनिक रूपमा भन्दैछु, यो तपाईँको चाहिँ नि एमालेका चाहिँ नि महापुरुषहरूलाई आफैले बनाएको संविधान आफैले लाठी हानेर च्यातेर फाले। यो कतिसम्म जायज र लायक कुरा हो उनीहरू नै जानुन्। 47 को उनको नेता, उनले देउता सरह मानेको नेता मदन भण्डारी, बडा बोलीमा यत्रो तेज भएको मदन भण्डारी पथ सानो कुरा होइन नि। आजको दिन पनि एमाले मदन भण्डारीलाई देउता जस्तो मान्छ। उनले के भने राजा चुनाव लड्ने इच्छा छ भने सिरपेज फकालेर आऊ, राजा भएर बस्छौ भने तिमी हामीलाई आपत्ति छैन। उनले भने होइन। किन भने होला त्यो? के कारण के होला? अर्थात् एउटा यस्तो संस्था, दरिलो संस्था जो हिलोको किलो होइन, बलियो मियो भएन भने देश रहन्न। त मदन भण्डारीले भने, मैले भने म त त्यो कुरो दोहोऱ्याइ मात्रै राखेको छु। अहिले त्यो मात्रै किन चाहियो? उनको देशको राजनीतिमा जसरी बिपीलाई एउटा तहमा हेरिन्छ, हाम्रो मनमोहन अधिकारीलाई पनि त्यही तहमा हेरिन्छ। एमालेको ठुलो नेता हो उहाँ। अहिलेको जस्तो यो घुसिया भ्रष्टाचारीका 10 वटा आरोप बोकेका नेता होइन मनमोहन अधिकारीले भन्नुभयो नि, हामी कम्युनिस्टहरू धर्म मान्ने पनि होइन, राजा मान्ने पनि होइन, तर हाललाई राजा भएन भने देश रहँदैन। यो मनमोहन अधिकारीले भने होइन कि मैले भने होइन? एकदमै उहाँले नै। अब यो चाहिँ नि एमाले यो कुरा बुझ्नु पर्दैन।
म त खालि यो के भने ए बाबा तपाईँहरू कस्तो नकचरो भन्छ नि कस्तो पार्टी होला यो आफ्नो देउता सरह मानेको सन्त नेता कृष्ण प्रसाद भट्टराई अहिले पनि मानिराखेको है त्यो तस्बिरमा चाहिँ झुन्ड्याइदिने उनको निर्देशन नमान्ने यस्तो पार्टी भएर बिग्रिया हो नि अनि गरे के त भन्दा माओवादीसँग साँठगाँठ प्रधानमन्त्री कस्ता भए भने त्यहाँको पुलिस पड्काइदेऊ न ऊ भन्ने ऊ पड्काइदिने त्यहाँको आर्मी मारिदेऊ न देशको प्रधानमन्त्री आफ्नै पुलिस पड्काइदेऊ मारिदेऊ भन्ने त्यो मैले भने ऊ हाम्रो पुष्प कमल दालजी भाषण गर्नुहुन्छ झोकजला बेलामा उसलाई चाहियो भने पुलिस मारिदेऊ भन्ने अहिले हामीलाई दोष लाउने उही भन्छ